एभ्रीवान, वेलकम ब्याक टु माई न्यू ब्लग। दिस इज मी दिनेश खड्का, फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। सो आजको ब्लग चाहिँ स्टार्ट हुन अगाडि एउटा कुरा भन्दैछु, प्लिज मलाई तपाईँहरूको एकदम धेरै सपोर्ट चाहिरहेको छ, प्लिज सपोर्ट गरिदिनु होला, किनकि मलाई एकदम मेरो युट्युब थोरै मोनिटाइज हुन लागेको छ अनि थोरै मलाई भ्यूको आवश्यक छ, अनि तपाईँहरूले हेरिदिनु न होला, अनि पुरै हेरिदिनु होला, अनि प्लिज लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्न जान भुल्दैन भन्दैन होला। त्यसो भन्दै आजको ब्लग स्टार्ट हुन्छ यहीँबाट। अब चाहिँ चट्ट रेडी सेडी भए, कस्तो अनुहारमा ग्लो आइरहेको छ होइन, तर मलाई थाहा छ कि म ब्लग बनाउँदिन चाहिँ खतरा जेल सेल लाउँछु होइन, अनि अनुहारमा क्रिम स्रिम लाउँछु अनि टिलिक्क टल्किन्छु अनि लास्टै हेन्डसम बन्न खोज्छु होइन ब्लग बनाउनु चाहिँ, किनकि अब ब्लग बनाउन त अलिकति थोरै राम्रो देखिनु पऱ्यो भनेर ट्राई गर्छु, तर पनि राम्रै देखेको छु। यो त ऐना भेजौँ त, यतिको त ठिकै होइन, राम्रै हो नि, अनुहार टल्किरहेछ, के लागेको यो, तर यो नाक कसम, मेरो यो नाक ठुलो नभएको त मलाई आश हेन्डसम हुन्थ्यो होला, तर नाक चाहिँ लास्टै नाकले धोका दिएको हो क्या। अनि यो चाहिँ मेरो रुम हो होइन, मेरो रुम चाहिँ, यो चाहिँ मेरो बेड हो, यो मेरो गिटार हो, अनि यो म हो, अनि यहाँ चाहिँ सबै हाम्रो फोटोहरू छ यस्तै राखेको छु, अनि यता भगवान् हुनुहुन्छ, मैले भगवान् राखेको छु, मेरो चाहिँ यो, अनि यो चाहिँ मेरो साथीको हो, अनि यो ठुल्दाईको हो, अनि यो चाहिँ हाम्रो राजदादाको, हाम्रो चाहिँ यस्तो छ बेड होइन, हाम्रो कुवेतको रुम यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तै हाम्रो त विदेशमा यसरी नै बस्ने हो होइन, तपाईँहरूले होइन यो बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, स्वेट होइन एकदम राम्रो देखिरहेको छ नि त, अहिले रमजान भएर होला, मान्छे त बाहिर एउटा किरासम्म पनि देखिँदैन, यहाँको मान्छेहरू त लाइक सबजना खै कता हुन्छ कोही थाहा छैन होइन, बाहिर चाहिँ पुरै सुनसान हुन्छ क्या, त्यसो पनि ढुकुर पाउँदो रहेछ भाइ, हेर्न यहाँ ढुकुर पाउँदो रहेछ, ढुकुर पनि हुँदो रहेछ यहाँनिर, कस्तो राम्रो छ होइन, होइन ढुकुर कति राम्रो क्या। अब अरू बेला चाहिँ होइन ढिलो आउँदाखेरि चाहिँ त्यो ड्राइभरले क्या, ए 15 मिनट अगाडि बिस्को ला छिटाइछ भन्छ, अनि चाँडो आउँदाखेरि चाहिँ छैन अहिलेसम्म, अनि कहाँ गएको भने वक्क लाग्दैछ, रिस उठ्ने ड्राइभर कहाँ। तपाईँहरूलाई चाहिँ होइन एउटा कुरा भन्छु क्या, भन्नै पर्ने हुन्छ, अघि मैले सन ब्लग लाएर आएको थिएँ क्या, किन लगाएको यो थाहा छैन, मैले सन ब्लग किन लगाएको, अहिले त्यो चमकतेर एकदम हिन्सम हुन्छ ब्लग बनाउँदिन भनेर भनेको थिएन, फेरि गफ लगाएको थिएँ नि, गफ लगाएर के भयो थाहा छ, त्यो यहाँ हेर्नु है क्या, यसरी सबै निस्क्यो क्या, देख्नुभयो यस्तरी निस्क्यो क्या, अनि अब सबै क्या म अनुहार पनि जसले पनि हेरेको हेरेको गर्छ होइन, किन हेर्छु भनेर यस्तरी क्यामेरामा यस्तो गरेर फेस लगाए त आमामामा हो, यहाँ हेर्नु है त्यो सनब्लक सब निस्केको क्या, ए सब निस्क्यो होइन, कस्तो लाज लाग्यो क्या मलाई, कति बेला यहाँ आइपुग्छ र मुखधुम भइरहेछ क्या, त्यहाँबाट म यस्तो कुद्दै आइरहेको छु, मैले चाहिँ यहाँ बाथरुममा आएँ अनि मुख्दै, अब कति त्यस्तो देखेन होइन, अब चाहिँ त्यस्तो लगेर राम्रै देख्यो नि त, सो कस्तो देखिरहेको थियो क्या मलाई, आम्मा यार यस्तो बेजुक भयो, तर ठिक भाले भएन बेजुक होइन, तर सब मुख्दै थियो, अनि अहिले चाहिँ फ्रेस पनि भएको फिल भयो, अब भित्र के गयो सन ब्लक रन ब्लक होइन, घाम लाग्ने होइन क्या, के होइन दिउँसो भएको पो लाउनु पर्थ्यो त, अनि मैले अब चाहिँ त्यही गरिदिएँ, हटाइदिएँ सन ब्लक, सन ब्लक निकालेर फालिदिएँ, त्यो नेचुरल टल्किन्छु नि म होइन, हल्का इफेक्टहरू त लगाएको अनि फोनमा होइन, त्यहाँभन्दा त अरू त सबै राम्रो त छु नि, जसले पनि लाउँछ नि होइन, यो कुवेतमा रमजान चलेर होला सायद, मान्छे नै देखिँदैन क्या अहिले, एकदम मान्छे नै छैन जहाँ पनि खाली खाली छ, अनि त्यही हो जाँदैछौँ यता एक ठाउँ लिएर जाँदैछु, अनि ल का त्यही यो साइड आउँदा एउटा क्वेसन सोध्छु क्या तिमीलाई होइन, अब त्यही तिमीले अनेस्ट भन्नुपर्छ होइन, तिमीले भन्नै पर्छ, अब ए नसोधै भन्न पाउँदैनौ होइन तिमी होइन, अब पहिला सिङ्गल थियौ नि होइन, बोल न बोल, सिङ्गल थियौ पहिला, अहिले तिमी रिलेसनमा छौ, के चाहिँ फरक पायौ रिलेसनमा हुँदा र नहुँदामा, के चाहिँ फरक, ल अलिकति आएर बोला, अब खै फरक कस्तो फरक भन्यो, के फरक पायौ छिटो भन न, म्युट नगरी भन छिटो, म्युट गरेर छैन, अब कस्तो फरक भने अलिकति खुसी, कहिले खुसी भइन्छ कहिले दुःखी भइन्छ, ल यति भन तिमीलाई, तिमीलाई मायाले के चिज दिइदियो, मायाले अहिलेसम्म त खुसी नै दिइरहेछ, जस तिमीलाई अहिलेसम्म मायाले खुसी दियो होइन, खुसी नै छ अहिले, अनि मायाले तिमीलाई एक्लोपनबाट मुक्त गरायो नि होइन, एक्लोपन हटायो नि, हरायो नि, जस मायामा एक्लोपनबाट चाहिँ टाढा भयो, टाढा हुँदो रहेछ, जस लाइफ खुसी नै बित्छ होइन त,
त्यसमा सिङ्गल लाइफ रक भन्ने होइन, अब डबल लाइफ इज रक है, त्यही हो मेरो साथीको फाइनली लभ भइसक्यो नि त, अब बिहे पनि हुनसक्छ चाँडै, त्यही हो अनि लभ गर्नुहोस् बिहा गर्नुहोस् सिधै कुरो, लभ गरेर तँ बस्नु हुँदैन, एक दुई महिना बिहा हान्दै राम्रो, तिन चार वर्ष झुमेर केही हुँदैन, हाम्रो पाँच छ वर्षको रिलेसन हो, हामी पाँच छ वर्षसम्म बसिरहौँ भन्ने होइन, सात वर्षमा ब्रेक पनि हुनसक्छ, त्यही भएर जतिसक्दो चाँडो बिहा गर्ने। यहाँ कस्तो राम्रो राम्रो बिस्कुटहरू बनाउँछ, यस्तो धेरै बिस्कुट हुन्छ होइन, जहिले आउँछ स्मेल मगमगमग आउँछ क्या यहाँनिर चाहिँ। यो मल चाहिँ होइन युरोपभन्दा कम छ यहाँको लागि, हेर्नु कहाँ झिलिमिल छ, एकदम दामी छ क्या, जस्ट रमाइलो छ, झिलिमिली लाइट जताततै हेर्न सक्नुहुन्छ होइन, सो एकदम रमाइलो हुन्छ यहाँ चाहिँ होइन। अब यहाँ एक दुईवटा टिकटक हानिदिनु पर्ला जस्तो छ, यहाँ एक दुईवटा टिकटक खिच्दै भयो मेरो गाह्रो नमानी ल, म एक दुईवटा टिकटक बनाउँछु होइन, तिमी मेरो खतरा टिकटक खिच्दै भाइ ल, हुन्छ अब हामी टिकटक बनाउँछौँ एक दुईवटा खिचिरहन्छु, म चाहिँ यहाँ टिकटक बनाउँछु होइन, अनि टिकटक पनि बनाउनु पऱ्यो नि त अब यहाँ आएपछि त, अनि यहाँ आएपछि त कस्तो राम्रो देखिएको हो, के सयवटाभन्दा बढी चाहिँ टिकटक बनाएँ होला अब यहाँनिर मैले, किनकि एकदमै टिकटक बनाएँ अनि एकदम रमाइलो गऱ्यो, सो कति धेरै चाहिँ उयो नै भयो अनि कति धेरै के भयो, तर यहाँ एउटा समस्या छ होइन, मान्छेहरू देखि हुन्छ कि भने तनाव हुन्छ, टाउको बङ्गे हुँदै बङ्गे ब्लग बनाउनु पर्ने अवस्था छ मलाई यहाँ, तर केही छैन, तर हेर्नु कति राम्रो लाइट छ, झिलिमिल लाइटहरू बलिरहेको छ। यो कुवेतमा यसरी भिडियो बनाउनु अलर्ट छ कि छैन, एलाउड छ यसरी यसरी आफू बनाउँदै हिँड्छु भनेर पायो होइन, त्यसो अब फेरि कसैको भिडियो पछाडि आयो भने चाहिँ तनाव हुन्छ होला है, फोटो हेरेका यहाँ के भन्यो त होइन, अब के छ मैले उहाँको अपार्टमेन्ट लिएर मैले बनाउँदैछु होइन, त्यहाँ के भयो भने तपाईँ जिम्मा है, तपाईँको युएसए पासपोर्ट हो, तपाईँको त अनि कति यहाँ पनि अनि के हो अनि कसले कसले लाग्यो रेम घुमाउन नेपाल सहर लान्छ भाग्य पनि छैन, खै जाउँ कता गयो कता गयो, तपाईँको जिउ छिल्दैन अनि देखाउनु, हामी केही देखाउनु लागिरहेको थियो, केटा चाहिँ नि केटी चाहिँ फर्क छ नि त्यस्तै हो नि, तर हुन त यो त्यस्तो गर्लफ्रेन्डै छैन होइन भन्दै आजको ब्लगमा त्यो माथि माथि देखाउनु रहेछ मान्छेहरू आउँछ वा। कुवेतको एकमात्र राम्रो ठाउँमा लिएर आइसकेको छु यही हो एभिन्यू मल भनेको चाहिँ, यहाँ चाहिँ एकदम रमाइलो हुन्छ होइन, अनि यहाँ यस्तो यस्तो छ क्या, यहाँमाथि चाहिँ यहाँमाथि बसीबस चाहिँ फिनिन्न घुम्छ भनेर सोच्नु भएको होला, त्यसरी घुम्दैन होइन, यो चाहिँ उयो मात्रै घुम्ने हो, तर यहाँ चाहिँ हेर्नु तपाईँहरूलाई म यस्तै देखाउँछु ल, ओपिस वान अफ द बेस्ट छ यहाँको, कसले हल्ला फिजायो क्या, कुवेतमा हुने मान्छे राम्रो हुँदैन, कुवेतको ठाउँ राम्रो हुँदैन है, यति राम्रो छ कुवेतको ठाउँ, यो चाहिँ कुवेतको फिल्म हल होइन, यो कुवेतमा पुरा फिल्म चलिरहेछ, फिल्म हेर्ने हो यो फिल्म हेर्ने हो यहाँ जो यहाँ चाहिँ फिल्म हल छ होइन, सो हामी चाहिँ फिल्म हलमा नै आइसक्यौँ दाइ, फिल्म हेर्ने हो, फिल्म हेर्ने हो, नेपाली हिन्दी कुन हेर्ने हो, इङ्ग्लिस इङ्ग्लिस त्यो हेर्ने हो, ल फिल्म हेर्ने हो ल गाइस, ड्युटी ब्लङ हानिदिने हो, ड्युटी चलिरहेछ तर हाम्रो यता फिल्म पनि चल्छ, त्यस्तो क्याम कम्ती बिन्दास छ लाइफ, यस्तो छ हाम्रो, यहाँबाट हो टिकट काट्ने चाहिँ बाई फुट, यहाँबाट पैसा पे गर्ने, यहाँबाट पैसा तिरेर अनि खाने, यहाँ फिल्म हल उता छ त, इभिलेट ड्राइस पनि आएछ है भाइ, हाम्रो चाहिँ अब प्लानिङ भइसक्यो, हामी आज यहाँ आज फिल्म हेर्दैनौँ, हामी ईदको बेलाको उयो फिल्म हेर्छौँ, जन विक, हो त्यो फिल्म हेर्छौँ हामीले होइन, एप्रिल कहिले पो देखाएको थियो, ईद ईदमा हो, ईदमा हो हामी चाहिँ त्यति बेला हेर्छौँ, लजौँ अब यहाँ घुमिहाल्यो त, अब कुवेतमा कसले भनेर मान्छे हेर्छौँ हुँदैन भनेर, दाइ देख्नु भएन हेर्छौँहरू, कुवेतमा मान्छे हेर्छौँ हुँदैन अरे, हेर्नु कुवेतमा कम्ती हिँड्छौँ हिँड्छौँ छौँ हामी, त्यही हो त्यही भएर त्यस्तो भन्न मिल्दैन, त्यही हो हामी चाहिँ अब अस्ति बाहिर भएको थियो मोमो, अब चाहिँ हामी फाइनली यहाँबाट पनि निस्किसक्यौँ, किनकि यहाँ धेरै बेर हामी दुई तिन घन्टै यहाँ बितायौँ होला, तर फिल्म चाहिँ हेरेन पनि जोस् यताउता हेऱ्यौँ, अनि हामीले फिल्म हेर्ने निर्णय चाहिँ अर्को महिनामा मात्रै गऱ्यौँ, किनकि अहिले ड्युटी नहुँदैन, आज राम्रो फिल्म चलेको थिएन रहेछ, अनि त्यही भएर नेपाली फिल्म चलेको रहेछ, अर्को हप्ता चाहिँ यहाँ एभिन्यू नेपाली फिल्म पनि चल्न सक्छ होइन, त्यति बेला चाहिँ हामी हेर्छौँ, म त नेपाली मात्रै हेर्छु फिल्म, अरू हेर्दैन, त्यही हो
तपाईँहरूले सोचिरहनु भएको होला अघि त यसले कालो कपडा लगाइरहेको थियो अनि अहिले त सेतो लगायो भनेर, तर यसको मेन रिजन भनेको चाहिँ उसको कालो छ मेरो सेतो छ, त्यही हो अब कुरा बुझ्नु मिलाएर होइन। सो अब चाहिँ हामी डुम जान्छौँ अनि आजको ब्लग चाहिँ यहीँ टुङ्गाइदिन्छौँ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज भन्दैन तिमी लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि थ्याङ्क यू सो मच एभ्री वान वाचिङ माई ब्लग। ओके बाई बाई एभ्री वान। तिम्रो डेट खुल्दै हो त कहिले गऱ्यो? प्रिय साथी जीवन साथी जीवन साथी उसको प्रिय जीवन साथी दिनु भएको रेड फुल सो खतरा ड्रामा देखाइदिनु भएको छ। ओके एभ्री वान, ओके बाई बाई, लास्ट टाइम धेरैमा।